सबैले भन्छन् जीवन एउटा यात्रा हो, तर मैले आफ्नो पुरै जीवन यही यात्रामा जिएँ तिमीसँग। अङ्कलजी थाक्नु भयो? तिम्रो एन्टीसँग सुत्या छु र मलाई अङ्कल भन्नलाई? यति सानो कुरा त बिस्तारै भन्दा पनि हुन्छ, माथा गरम गरेर त हामीलाई पनि आउँछ। म्याडमजी तिमीसँग गुरुङ हिल घुम्न जान्छु भन्नुभएको छ। म्याडमजी हामीमा फिदा भएछ। म्याडम यु हेभ गट नाइस आइज। यो म्याडमजीलाई जहिले देख्छु सफा भित्रदेखि काउकुट वर्णन गरेछु। तपाईँको नाम नीति, मेरो नाम भरत राज मिश्र। कसो हाम्रो नाम राज मिश्र भएन, नत्र बिहेपछि हाम्रो नाम राजनीति हुन्थ्यो। तपाईँसँग हिजोदेखि एउटा कुरा सोध्न मन लागेछ। सोधले भैया। बुझिसके म्याडमजी। मेरो मनको टुकटुकीले जीवनको हरेक पाइला तिमी सँगै चल्न दबाव दियो। आई लभ यु। दुई चार दिन हाँस्दैमा बोल्दैमा तिमी जन्मेको देशमा लभ हुन सक्ला, तर यहाँ हुँदैन, बुझ्यौ? कहिलेकाहीँ जीवनभरको माया एक क्षणमै पाइन्छ, र कहिलेकाहीँ जीवनभर पनि एक क्षणको माया पाइन्न। जसलाई पाउन भाग्यमा नै लेखेको थिएन उसलाई बिर्सिन यो मनले कहिले मानेन। हाम्रो सेक्सी फिगर देखेर मायामा परेछ। मनमा मेरो चञ्चले भो तिमीलाई देखेर। म्याडम जी पोइन्ट लाएर आउँछु। साथमा मौसम रे